राज्यसभा सभापति रवि लामिछाने पक्राउ परेसँगै उहाँको सांसद पद के होला भन्ने प्रश्न उठेको छ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित सांसद लामिछानेलाई शुक्रबार प्रहरीले सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ गरेको हो। अनुसन्धानका लागि प्रहरीले हिरासतमा लिएकाले तत्कालै उहाँको सांसद पदमा भने कुनै किसिमको समस्या देखिने छैन। प्रहरीबाट अभियोग दर्तापछि अदालतले दिने फैसलामा उहाँको पद के होला भन्ने निर्भर हुनेछ। संगठित अपराधको मुद्दा चली दोषी ठहर भएमा लामिछानेको राजनैतिक भविष्य नै सङ्कटमा पर्ने देखिन्छ। पक्राउ पर्नु अघि लामिछानेले फेसबुकमा स्टेटस र भिडियो मार्फत आफूलाई आरोप लगाइएको र अनुसन्धानका लागि प्रहरीलाई सघाउन तयार रहनु भएको साथै न्यायालयप्रति आशा र जनताप्रति भरोसा रहेको बताउनु भएको छ। यही हातले कुनै भ्रष्टाचारीलाई थुन्ने कार्यमा हस्ताक्षर गर्छ। लामिछानेले सरकार जोगाउन र कसैको राजनीति बचाउन राज्य नै लागेको भन्ने आरोप लगाउनु भएको छ। म बाँचेन यिनीहरूले जिउँदो मलाई छोडिदिए। यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा दुःख गर्नु अपराध गरेर थाहा छ नि तिमीलाई।